हेरी बबई ड्राइभर्सनको 150 मिटर सुरुङ खन्न झन्डै 80 दिन लाग्यो, तर चीनबाट टनेल बोर्डिङ मेसिन DBM ल्याएपछि 20 दिनमै 300 मिटर सुरुङ खन्न सफल भएको छ। आयोजनाका अनुसार यदि परम्परागत ढङ्गले यसरी सुरुङ खनेको भए झन्डै 5 महिना लाग्ने थियो। आयोजनाका लागि 12 किलोमिटर सुरुङ खन्नुपर्नेछ। सन् 2020 सुरुङ खनिसक्ने आयोजनाको लक्ष्य छ। सुरुमा परम्परागत हिसाबले ब्लास्टिङ गर्दै सुरुङ खन्न थालिएको थियो, तर यसरी दिनमा 2 मिटर मात्रै खन्न सम्भव थियो। यसको विकल्पका रूपमा चीनबाट टनेल बोर्डिङ मेसिन मगाइयो र नेपालमा पहिलोपटक भेटाइएको यो मेसिनले सोचे अनुरूप काम गर्ने नगर्ने अन्यल नै थियो। यो मेसिन मात्र झन्डै 200 मिटर लामो छ। मेसिन जडान गर्नकै लागि परम्परागत तरिकाले 150 मिटर सुरुङ खनिएको आयोजना प्रमुख शिव कुमार बस्नेतले जानकारी दिए। उनले भने, नयाँ प्रविधिका कारण सुरुमा सोचे अनुरूप काम अगाडि बढाउन सकिएन, तर पछिल्लो समय यो मेसिनले दैनिक जसो करिब 20 मिटर सुरुङ खन्ने काम गरेको छ। टनेल बोर्डिङ मेसिनले सुर्खेतको भेरी गङ्गा नगरपालिकाको हात्तीखालबाट चिप्लेसम्म सुरुङ खन्नेछ। राष्ट्रिय गौरवको यो आयोजनाका लागि खन्नुपर्ने कुल 12 मध्ये 6 किलोमिटर सुरुङ खन्न जोखिमयुक्त मानिएको छ, जहाँ अहिले काम भइरहेको छ। आयोजना सम्पन्न भएपछि बर्दिया र बाँकेको 51,000 हेक्टर खेतीयोग्य जमिनलाई सिँचाइ हुनेछ भने 48 मेगावाट विद्युत उत्पादन गर्ने योजना पनि रहेको छ। सिँचाइका लागि सुरु खन्ने काम अघि बढे पनि बिजुली उत्पादनका लागि आयोजनाले काम अगाडि बढाएको छैन। विद्युत उत्पादनका लागि चिप्लेमा हेडबक्रस र हात्तीखालमा पावर हाउस बनाउनु पर्छ, तर यसका लागि टेन्डर समेत भएको छैन। आयोजना प्रमुख बस्नेतले भने, जोखिमपूर्ण मानिएको सुरुङ खनेपछि पावर हाउस र ह्यान्डिक्राफ्टको काम अगाडि बढाउँछौँ, अहिले कागजात बनाउने काम भइरहेको छ। आयोजनाको लागत 6 वर्षदेखि 16,56 करोड आकलन गरिएको थियो, तर अब त्यही रकममा सम्पन्न गर्न असम्भव भएको बस्नेतको तर्क छ। आर्थिक वर्ष 73-74 यो आयोजनाको लागि 86 करोड रुपियाँ विनियोजन गरिएको थियो। यस वर्ष 67 करोड रुपियाँ विनियोजन भएको थियो। यद्यपि यो वर्ष रकम अपुग हुने भन्दै आयोजनाले थप रकम दिन अर्थ मन्त्रालयसँग माग समेत गरिसकेको छ।